हतियारको आडमा मोरङ र सुनसरी जिल्लाका विभिन्न आपराधिक घटनामा संलग्न चार जनालाई प्रहरीले आज सार्वजनिक गरेको छ। एउटै समूह बनाएर आपराधिक क्रियाकलाप गर्नेलाई इलाका प्रहरी कार्यालय इटहरीले आज हतियार सहित सार्वजनिक गरेको हो। पक्राउ पर्नेहरूमा टंकी सिनवारी सातका श्रवण सरदार, नोचा तीनका सतन पासवान, इटहरी तेह्र खनारका करिश्मा चौधरी र मोरङ सुन्दर दुलारीका अमर बहादुर मगर रहेका छन्। सरदार पासवान र चौधरी गत 17 गते इटहरीको खनारमा भएको प्रहरीसँगको गोली हानाहानमा घाइते अवस्थामा पक्राउ परेका थिए। उनीहरूले 6 जनाको समूह बनाएर हतियारको बलमा लुट मचाउँदै आएको प्रहरीको भनाइ छ। मगर पनि यसै समूहमा रहेर अपराधका साथ दिँदै आएका थिए। यस समूहले मोरङ जिल्लामा फरक मितिमा गोली प्रहार गर्नुको साथै लुटपाट गरेका थिए। सुनसरी जिल्लामा भने कार्तिक 28 गते र रामधुनी भाषी सात चतरा नहरमा विकेश रौनियरलाई हतियार देखाई पल्सर बाइक र 20,000 नगद लुटपाट। माघ 4 गते सुनसरीको दुहबी स्थित अग्रहरी चिउरा मिलमा हतियार देखाई 40,000 बराबरको धन लुटपाट र चैत्र 1 गते सुनसरी स्थित सिमरिया 6 बस्ने चन्दिका भगतको घरबाट 2,30,000 बराबर धनमा लुटपाट पनि यसै समूहको हात थियो। यसबाहेक पनि विभिन्न व्यक्तिमाथि गोली प्रहार गर्नुको साथै धाक धम्की दिएको इलाका प्रहरी कार्यालय इटहरीका डिएसपी नरेश राज सुवेदीले पत्रकार सम्मेलनमा जानकारी दिएका थिए। यो समूहले आपराधिक घटनापछि तत्काल नम्बर प्लेट परिवर्तन गरेर झुक्याउँदै आएका थिए। उनीहरूले प्रयोग गर्ने 2 वटा मोटरसाइकल समेत सार्वजनिक गरिएको छ। पत्रकार सम्मेलनमा 4 जनाबाट बरामद भएको हतियार तथा लागू औषध समेत सार्वजनिक गरिएको थियो। उनीहरूको साथबाट प्रहरीले 3 थान अटोमेटिक पिस्तोल, 1 थान कटुवा पिस्तोल, 6 राउन्ड गोली चक्कु र लागू औषध बरामद गरिएको थियो। गत 17 गते इटहरीको खनारमा उनीहरूलाई इटहरी प्रहरी र क्षेत्रीय अनुसन्धान टोलीले पक्राउ गर्न खोज्दा दोहोरो झडप भएको थियो। सोही क्रममा प्रहरीको गोली लागि 3 जना घाइते थिए। सुनसरी र मोरङका अधिकांश घटनामा संलग्न पक्राउ परेपछि संगठित तवरले अपराध गर्ने अपराधीहरूको सञ्जाल ध्वस्त भएको डिएसपी सुवेदीले बताएका थिए। सार्वजनिक गरिएकाहरूले पूर्वमा साना हतियार र लागू औषधको कारोबार समेत गर्ने गरेको सुवेदीको भनाइ छ। अहिले उनीहरूलाई चाहिँ हात हतियार, लागू औषध, त्यस्तै गरी संगठित अपराध र चोरी डाका लगायतका मुद्दाहरूमा चाहिँ यहाँबाट अनुसन्धान भइरहेछ र यिनीहरूको चाहिँ मोरङ जिल्ला र सुनसरी जिल्लाका विभिन्न इलाका प्रहरी कार्यालय पकली, त्यस्तै गरी इलाका प्रहरी कार्यालय दुहबी, त्यस्तै गरी इलाका प्रहरी कार्यालय बेलबारी, रानी लगायतको स्थानहरूमा चाहिँ 16 वटा भन्दा बढी मुद्दाहरू अलरेडी दर्ता भइसकेको छ र यहाँको अनुसन्धान भइसकेपछि यिनीहरूलाई चाहिँ अब सुनसरी जिल्लाका सम्पूर्ण घटनामा संलग्न अनुसन्धान भइसकेपछि मोरङ जिल्लामा हामीले फरवर्ड गर्छौँ र त्यस्तै गरी लुटपाट यो मोरङ जिल्लाकै विराट चोकमा चाहिँ गहना पसलमा चाहिँ लुटपाट गर्ने पनि एउटा शम्भु मगरलाई पनि हामीले पक्राउ गरेका छौँ र त्यो घटनामा पनि यिनीहरू श्रवण सरदार लगाएको ग्रुपहरू एउटै भएर पनि लुटपाट गरेको छ र श्रृङ्खलाबद्ध रूपमा धेरै घटनाहरूमा चाहिँ लुटपाट यिनीहरूको देखेको छ र अहिलेको अवस्थालाई हेर्दा प्रहरीको कारवाहीले मोरङ र सुनसरी जिल्लामा भएका चाहिँ विभिन्न किसिमका चाहिँ घटनामा चाहिँ एउटा सङ्गठित रूपमा गर्ने अपराधी गिरोह नै ध्वस्त भएको छ र मोरङमा पनि केही मान्छे पक्राउ परेको छ, सुनसरीमा यहाँ इटहरीमा पक्राउ परेको छ र यसले गर्दा चाहिँ यिनीहरूको चाहिँ आन्तरिक सञ्जाल नै ध्वस्त भएको अवस्था छ र सशक्त रूपमा प्रहरीले चाहिँ अझ पनि यस्ता मान्छेहरूलाई चाहिँ खोजी कार्य गरिरहेछ र केही मान्छेहरू पनि शङ्कास्पद मान्छेहरूलाई अझ खोजी कार्य पनि भइरहेछ र प्रहरीहरू चारैतर्फ प्रहरी पनि परिचालन भइरहेको अवस्था छ। निश्चय पनि अब सानसाना अपराधमा पनि घरेलु हतियार युज हुने, लुटपाटमा पनि घरेलु हतियारहरू युज हुने भनेको एउटा शान्ति सुरक्षालाई चुनौती नै हो र त्यस्तो किसिमको चुनौतीको मुकाबिला गर्नलाई चाहिँ एउटा सशक्त रूपमा प्रहरी पनि अगाडि बढिरहेको छ र हतियारहरू पनि बरामद भएको छ, मान्छेहरू पनि पक्राउ परिसकेको अवस्थाले गर्दाखेरि भोलिका दिनहरूमा शान्ति सुरक्षा अझ सुधार हुँदै जान्छ, यस्ता किसिमका घटनाहरू नियन्त्रण हुन्छ र म आम नागरिकवासीहरूमा पनि नगरवासीहरूमा पनि एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। भोलिका दिनमा यस्ता किसिमका घटनाहरू अवश्य पनि दोहोरिने छैन र नागरिकमा चाहिँ सुरक्षाको अनुभूति अवश्य पनि हुन्छ।